दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। कार्यक्रम पशुपति स्थित धर्मशालाभित्र बतास समूहले चलाएको होटलको मूल गेटमा पशुपति क्षेत्र विकास कोषले ताला लगाएको छ। नेपाल भारत मैत्री धर्मशालाभित्र सञ्चालित होटल आनन्दको मूल गेटमा शुक्रबार सरकारले ताला लगाएको हो। ताला लगाउनु अघि कोषले होटल खाली गर्न सूचना जारी गरेको थियो, तर बतास समूहले कोषको टोलीलाई मूल गेटमै रोकेर भित्र जान दिएन। होटलभित्रका सामान हराउने तथा हिनामिना हुने डरले ताला लगाउनु परेको कोषले जानकारी दिएको छ। कोषले होटलका सामान नचलाउन बतास समूहलाई अनुरोध समेत गरेको छ। होटलका कर्मचारीले कोषका कर्मचारीलाई भित्र प्रवेश गर्न नदिएपछि कोषले बाहिरी गेटमा तालचा लगाएर सूचना टाँसी फर्किएको छ। अनुगमनका क्रममा पुगेका कोषका पदाधिकारी र होटलका कर्मचारीहरूबीच शुक्रबार पनि विवाद भएको थियो। यसअघि गत बिहीबार पर्यटन मन्त्री प्रेम बहादुर आले कोषका पदाधिकारीहरूसहित धर्मशाला पुगेका थिए। त्यसबेला पनि बतास समूहका कर्मचारीले अवरोध गरेका थिए। उक्त करार 2078-12-14 गते सञ्चालक परिषदको निर्णय बमोजिम त्यसभित्र सुनिएका पत्रकार र व्यक्तिको केही निष्क्रिय पनि हामीले यहाँबाट कस्तो कुरो गरेको हैन। अनि तपाई पनि बाहिर के सरकारले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्त गरेको छ। बिहीबार साँझ बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। बैठकले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाललाई र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नियमित पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। बैठकले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अर्याल र भगवान दास मानन्धरलाई मनोनयन गर्ने निर्णय भएको छ। श्रम अदालतको अध्यक्षमा उच्च अदालत विराटनगरको बखलढुङ्गा इजालसका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने निर्णय पनि गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मालाई तोक्ने निर्णय भएको छ। राजस्व न्यायाधिकरण पोखराको कानूनी सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद भण्डारीलाई तोक्ने निर्णय भएको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका न्यायाधीश डाक्टर रवि शर्मालाई तोक्ने निर्णय भएको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणको पुनरावेदन समितिको अध्यक्षमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश बालेन्द्र रूपाखेतीलाई तोक्ने निर्णय भएको छ। सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुडासाइनीलाई तोक्ने निर्णय भएको छ। हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री वसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075/6/5 को निर्णय खारिज गर्ने, अमलेखगञ्ज सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, पश्चिम सेती कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, लाठीनाथ 33 केबी प्रसारण लाइन तथा सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने,
श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने, राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने, वैदेशिक रोजगार न्यायीकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने, भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने, सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश प्रसाद पुणासेनीलाई तोक्ने, याक अनुवांशिक स्रोत केन्द्र सोलुखुम्बुमा याक नाग चरणको लागि करिब 10 रोपनी जग्गा प्राप्त गर्न स्वीकृत दिने, सुन्दरी जल स्थित सुरुङको प्रवेशद्वार नजिक उपयुक्त स्थानमा सन्त नेता एवं पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, जसलाई हामी किशुनजी भन्छौँ, किशुनजीको शालिग र शिलापत्र राख्न स्वीकृत प्रदान गर्ने, विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने, समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने, 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृत प्रदान गर्ने, हिदी खोला जलविद्युत आयोजना इन्टेक अडिट र पावर हाउस लगायतका भौतिक पूर्वाधारहरू निर्माण गर्न लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 र 7 मा रहेको राष्ट्रिय वन 4.28 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत प्रदान गर्ने, विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालयको पूर्वाधार निर्माणका लागि सङ्खुवा सभा खाँदबारी नगरपालिका वडा नम्बर 9 र भोजपुर जिल्ला सडानन्द नगरपालिका वडा नम्बर 6 मा पर्ने जग्गा प्राप्त गरी उक्त जग्गामा विश्वविद्यालयको भवन तथा अन्य पूर्वाधार संरचना निर्माणका लागि निर्माण स्थल तोक्ने, रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने, दक्षिण अफ्रिकाको डारबानमा 1 देखि 6 जेठ 2079 मा आयोजना हुने 5th ग्लोबल कन्फरेन्स अन इलिमिनेसन अफ चाइल्ड लेबर सम्मेलनमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीयको नेतृत्वमा प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृत दिने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा श्री रञ्जन कृष्ण अर्याल काठमाडौँ र प्रा श्री भगवान दास मानन्दर काठमाडौँलाई मनोनयन गर्ने, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने, ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने।
शुक्रबारदेखि सुरु हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको तयारी पूरा भएको छ। विश्व स्वास्थ्य दिवसका अवसरमा काठमाडौँको दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियानको उद्घाटन गर्नुभएको हो। बिहिबार उद्घाटन भएको राष्ट्रिय खोप अभियान भोलि शुक्रबारदेखि देशभर सुरु हुनेछ। आउँदो वैशाख 18 गतेसम्म चल्ने अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइनेछ। यो उमेर समूहका झण्डै 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य रहेको छ। सरकारी स्तरबाट दक्षिण पूर्वी एसियामा नै पहिलो पटक नेपालमा यो खोप दिन लागिएको हो। टाइफाइड विरुद्धको खोपलाई सरकारले नियमित खोप कार्यक्रममा नै समेट्दैछ। फोहोर व्यवस्थापनको कुरा उठेको छ कि यहाँ मेरो साथीले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने सब देखेँ मैले। त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुई निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाएको हुन्छ उसमा यो धरानमा तपाईँ चाहिँ विदेशीलाई पनि तयार छ यहाँ इन्भेस्टमेन्ट गर्न। खोप यो फोहोर पहिला काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो हामी नेपालीका लागि बेजिदो कुरा हो, लाज पर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइडमा नगरी यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू यही काममा। राष्ट्रिय खोप अभियान अन्तर्गत शुक्रबारदेखि वैशाख 18 गतेसम्म 15 महिनादेखि 15 वर्ष मुनिकालाई खोप लगाइनेछ भने त्यसपछि नियमित खोप कार्यक्रम अन्तर्गत 15 महिना पुगेका बालबालिकालाई खोप दिइने परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक लाल कर्णले जानकारी दिनुभयो। उहाँका अनुसार 15 महिनादेखि 15 वर्ष समूहका टाइफाइडको जोखिम उच्च हुने भएकोले अभियानमा यो समूहलाई समेट्न लागि हो। यो खोप पूर्ण रूपमा सुरक्षित रहेकोले खोप अभियानमा नछुट्न पनि सरकारले आग्रह गरेको छ। राष्ट्रिय अभियानका रूपमा शुक्रबारदेखि सुरु हुने भए पनि केही जिल्लामा भने टाइफाइड विरुद्धको खोप लगाउन सुरु भइसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले कुनै पनि उद्योगमा लोडसेडिङ नभएको बताएका छन्। बुधबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै घिसिङले कुनै पनि उद्योगमा लोडसेडिङ नभएको बताएका हुन्। कुनै ठाउँमा कुनै दिन पिक आवर र प्रसारण लाइनमा समस्या हुँदा 1-2 घण्टा बिजुली काटिएको नत्र बाँकी केही कतै लोडसेडिङ नकाटिएको घिसिङको भनाइ छ। अहिले कहीँ पनि लोडसेडिङ छैन, हामीले लोडसेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोडसेडिङ गरेको छैन र बेलुकाको पिक टाइममा 1-2 घण्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले कन्सेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको यहाँमा अलिकति नपुग्यो भने अब असारबाट हामीले बेच्नु पर्यो। हामी 2100 मेगावाटको त हामीसँग जेनेरेसन क्षमतै छ। त्यसपछि 200 मेगावाट जति असारसम्म कन्फर्म छ, करिब 2300 मेगावाट। हाम्रो चाहिँ हाम्रो डिमान्ड चाहिँ 1900-2000 मेगावाट पुग्यो भने पनि 300-400 मेगावाट हामीले बेच्नु पर्यो र त्यो बेच्नुपर्ने चाहिँ कस्तो भने पिकको हामीले कुरा गरिरहेको छौँ, राति बढी पनि बेच्नुपर्ने हुन्छ, दिउँसो अलिक बढी पनि बेच्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्लकमा हामीले विभिन्न चाहिँ ब्लक बेच्नुपर्ने हुन्छ। त्यो भएर भने मार्केटको डिफ्रेन्ट मार्केटमा हामीले इन्ट्री गर्नुपर्छ र अहिले यति जुन आएको छ यसको लागि एकदमै चाहिँ राम्रो विषय आएको छ। भारतीय सरकारले जुन हिसाबले हामीलाई मन्त्रीज्यूको चाहिँ बायोलेटरल टकमा प्रधानमन्त्रीज्यूको बायोलेटरल टकमा प्रेस मिटमा बोलेका कुराहरू जुन हिसाबले अहिले रिजल्टमा आयो, यसलाई चाहिँ हामीले एकदमै राम्रो
चाहिँ इनिसिएटिभको रूपमा लिनुपर्छ, रियलको रूपमा गर्नुपर्छ। सम्पूर्ण मन्त्रीहरूबाट दिइसक्नु भएको छ र अब आगामी दिनमा चाहिँ हामी हाम्रो कोअपरेसन सक्सेस जानु नै छ। अब एक दुईवटा विषय चाहिँ म यो डिमान्डको सम्बन्धमा तत्कालीन अवस्थाको अहिले केही समय हामी भारतमा रहँदाखेरि यहाँ औद्योगिक साथीहरूको केही चाहिँ लोड सेडिङ गऱ्यो भन्ने एउटा विषयहरू पनि यहाँ आयो। वास्तवमा हामीले यो तत्कालीन अवस्थाको समस्या थियो, एक दुई दिनको समस्या थियो, त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन। र बेलुकाको पिक टाइममा एक दुई घन्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले, कन्स्टेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामी कहीँ पनि भनेको छैन। त्यो बाहेक कहीँ पनि लोड सेडिङ छैन। र हामीले सुरुमा पनि के भनेका थियौँ भने उद्योगी साथीहरूले 12 घन्टा तपाईँले सुरुको दिन जुन एक हप्ताभन्दा अगाडि सुरुको दिन जुन समस्या आयो, एकैचोटि आएको समस्या हो, यो समस्यालाई के कसरी बुझ्नुपर्छ भने तामाकोसी बन्द भयो भने के हुन्छ भन्ने कुरा पनि हामी बुझ्नु पर्छ। तामाकोसीको मेसिन बन्द भयो भने। त्यस्तै घिसिङले भारतबाट विद्युत आयातमा उत्पन्न समस्याले केही दिन बिजुली आपूर्तिमा देखिएको समस्यालाई देखाएर उद्योगीहरूले राजनैतिक ढंगले प्राधिकरणसँग निशाना साधेको बताएका छन्। निजी क्षेत्रले बिजुली नपाएको भनेर गरिएको प्रचारबाजी पूर्ण रूपमा राजनैतिक कुरा मात्र भएको उनले बताएका हुन्। त्यस्तै उनले उद्योगीहरूले आफ्ना विरोध गरेको भन्दै अहिले कुनै पनि उद्योगमा लोडसेडिङ नभएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार उद्घाटन गरेको चोभार सुक्खा बन्दरगाहको शिलान्यास गर्न कांग्रेसले 3 पटक रोक्ने प्रयास गरेको आरोप लगाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघ 3 गते बन्दरगाह शिलान्यास गरेका थिए। 2072 को भूकम्पबाट क्षति भई पुनर्निर्माण गरिएको भक्तपुरको सिपाडोल स्थित शान्ति निकेतन माध्यमिक विद्यालय भवन उद्घाटन गर्दै अध्यक्ष ओलीले कांग्रेसले निर्माण गर्न अवरोध गरेको उक्त बन्दरगाह एमालेको सरकारले नै निर्माण सम्पन्न गरेको र अहिले प्रधानमन्त्री देउवाले उद्घाटन गरेको बताएका हुन्। बनाएको बन्दरगाह अहिले सञ्चालनमा आउनु सुखद रहेको ओलीको भनाइ थियो। एमाले सरकारले विकासका निकै काम गरेको र फेरि 5 वर्ष सरकारमा बसेपछि शिलान्यास र उद्घाटनको कामले तीव्रता लिने ओलीको भनाइ रहेको थियो। शेरबहादुरजी पनि उद्घाटन गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। हिजो पनि उहाँले चोभार सुक्खा बन्दरगाह हामीले सुरु गरेर बनाएर ठिक्क पारेको थियो, गरे हिजो उहाँले रिबन काट्नुभयो, धन्यवाद छ उहाँलाई। अब चल्ने भयो कमसेकम। त्यो बनाउने बेलामा शिलान्यास गर्न 3 पल्ट सार्नु परेको थियो समय। नेपाली कांग्रेसले बनाउनै नदिएर यहाँ हुँदै हुँदैन भनेर बनाउन नदिएर उद्यम गरेर रोकेको थियो, जसको सभापति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यसैले रोकेको थियो। हिजो चाहिँ शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका करकमलबाट बाहुलीबाट समुद्घाटन भएको छ भन्दा उहाँले त्यसलाई अनावरण गरिदिनु भयो। थ्याङ्क्स गोज टु शेरबहादुर देउवाजी, राइट अनरेबल प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, बिकज ही इनागुरेटेड द ड्राई पोर्ट इन चोभार। जे होस्, उहाँले शुभारम्भ गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अरू पनि शुभारम्भ हुन्छन् शुभारम्भ। फेरि हामी 5 वर्ष सरकारमा बसेपछि यस्ता शिलान्यास र उद्घाटन, कति शिलान्यास हुँदै जान्छन्, उद्घाटन हुँदै जान्छन्, काम सम्पन्न हुँदै जान्छ, देश विकासको बाटोमा अगाडि बढ्दै जान्छ। यो त सधैँ छ। ओलीले सत्ता गठबन्धनलाई कुहिएको संगठनको संज्ञा दिएका छन्। उनले वर्तमान 5 दलीय सरकार आफै कुहिएर फतक्क झर्ने बताएका हुन्। आफै ढल्ने सरकारमाथि एमालेलाई वर्तमान सरकार ढालेको बात नलागोस् भन्दै सरकार कुहिसकेको दावी गरेका थिए। ओलीले कुनै पनि रुखको फल झर्नलाई मजाले कुहिसक्नुपर्ने पनि बताएका छन्। स्थानीय तहको चुनावको मुखमा बागमती प्रदेश सरकार मकवानपुरका जनताको स्वास्थ्य सुविधा बन्द गराउन कम्मर कसेर लागेको छ।
बागमती सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौडा अस्पताललाई पहिलाकै रिफर अस्पताल बनाउने उद्देश्य बोक्दै जनताले पाउने स्वास्थ्य सुविधालाई कुण्ठित गर्न लागि परेको हो। पूर्व मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले हेटौडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गरेर प्रतिष्ठानकै माताहात सञ्चालन गर्दै आएको थियो। त्यसपछि हेटौडा अस्पतालको स्वास्थ्य सेवा पनि निकै सुधार भएको थियो भने मकवानपुरे जनताको साधारण अपरेसनका लागि छिमेकी जिल्ला चितवनका महँगा अस्पताल तथा काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य भएको थियो। अस्पतालमा एसडियू, आइसियू सेवा समेत सञ्चालन हुँदा मकवानपुरका जनतामा हौसला प्रदान भएको थियो, जसले गर्दा कोरोनाको महामारीमा समेत हजारौं बिरामी सहज उपचार सम्भव भएको थियो। तर अहिले प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले हेटौडा अस्पताललाई रिफर अस्पताल बनाउने खेल सुरु गरेका छन्। राजनीतिक प्रतिशोधका कारण चिकित्सा शिक्षा अध्यापन गर्ने डाक्टरहरूलाई हेटौडा अस्पतालमा प्र्याक्टिकल गर्नका लागि सहज हुने विषयलाई थप समस्यामा पारिएको छ। बागमती सरकारले चालेको यो कदमको चौतर्फी विरोध भइरहेको छ। बागमती सरकारले लिएको यो निर्णय गलत भएको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाइ छ। पूर्ववर्ती सरकारले सञ्चालन गरेका प्रदेश गौरवका आयोजना काट्दै 5-5 लाखका टुक्रे योजना बनाएर खर्च गर्ने अहिलेको सरकारको यो निर्णय कार्यकर्ता पाल्ने योजना रहेको उनको आरोप छ। सुरुकै दिनमा सबभन्दा पहिलो उनीहरूले गरेको काम हाम्रो स्वर्गमार्गको जुन योजना थियो, जुन मकवानपुरे जनताको एउटा सपना मात्रै होइन, सिङ्गो राष्ट्रलाई त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव अनि सिङ्गो राष्ट्रिय अर्थतन्त्रमा हुने विकास, यो सबै कुरालाई हामीले अत्यन्त जोडका साथ गरेका थियौँ। अब यो धेरै ठुलो योजना भएको हुनाले भन्ने बित्तिकै त्यसको डिपिआर लगायतका धेरै प्राविधिक कामहरू, प्राविधिक पक्षहरू धेरै गर्नुपर्ने, हामीले 1 वर्षमा गर्न सकेनौँ। त्यसको डकुमेन्ट तयार गर्ने हाम्रो 2 वर्ष लाग्यो। जब डकुमेन्ट तयार भएर हामी कम्प्लिटली अब चाहिँ टेन्डरमा जाँदैथ्यौँ, टेन्डरमा जाने बेलामा हाम्रो सरकारबाट हामी बाहिरियौँ र त्यसपछि उनीहरूले तुरुन्तै पहिलो बैठकबाटै भन्दा हुन्छ त्यो योजना उनीहरूले कटौती गरे। एमालेको सरकारका पालाका कानूनलाई उल्टाउनु पर्छ भनेर लाग्दा यहाँको स्वास्थ्यलाई कमजोर बनाइएको हो। टिचिङ अस्पतालको रूपमा विकास हुँदै गएको हेटौडा अस्पताललाई प्रदेश सरकारले कमजोर बनाउन लागि परेकोमा मकवानपुरका धेरै नागरिकले विरोध गरेका छन्। अध्यादेश मार्फत प्रतिष्ठानलाई हेटौडा अस्पतालबाट अलग गर्ने प्रदेश सरकारले निर्णय गरेसँगै अहिलेको अस्पताल निकै कमजोर बन्नेछ। प्रतिष्ठान मार्फत डाक्टरको पढाइ हेटौडामै हुने र हेटौडाका अस्पतालमा तिनै डाक्टरले प्रयोगात्मक गर्ने गरी पहिलेको सरकारले कानून निर्माण गरेको थियो। तर सो निर्णयलाई उल्टाउँदै मकवानपुर जिल्लाका जनताले सहज तवरले पाउन लागेको स्वास्थ्य सुविधाबाट जनतालाई वञ्चित गराउन मकवानपुरकै सांसदहरू र गठबन्धनका नेताहरू लागेको पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको भनाइ छ। बोलेका थिएनन्, तर अहिले जुन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सिङ्गो हेटौडाको मात्रै नभएर मकवानपुरको सिङ्गो प्रदेशको एउटा गौरवको योजना थियो र प्रदेश सरकारको सबैभन्दा महत्त्वपूर्ण काम थियो र हामीले अत्यन्त गौरव गर्थ्यौँ। र मकवानपुरे जनताले आफ्नो घरमा बसेर अब चाहिँ एमबिबिएस गर्न सक्ने भए, विभिन्न चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन हुन्छ त्यहाँ पढ्न पाउने भए भनेर खुसी भइरहेको अवस्थामा अब यो कार्यक्रमलाई पनि उसले पूर्ण रूपमा त्यो सरकारले हिजो अध्यादेश लिएर आएर अध्यादेश मार्फत ऐनलाई कटौती गरेर जुन ऐनमा व्यवस्था हेटौडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र रहनेछ भन्ने जुन ऐनको शब्द थियो त्यो ऐन बनाएको थियो। फेरि त्यो ऐन बन्दाखेरि पनि त्यो नितान्त त्यो त्यति बेलाको सरकार भनेको हाम्रो चाहिँ नि के अरे के जोइन्ट थियो नि त नेकपा हो, नेकपाको सरकार र तत्कालीन नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने युवराज दुलाल नै उहाँ सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो र उहाँकै पहलमा उहाँकै इनिसिएसनमा सबै कुरा उहाँ मार्फतै भएको भन्दा हुन्छ, किनभने त्यही मन्त्रालयबाट आएको र उहाँले उहाँको मार्फत आयो भनेपछि अहिले त्यही सरकार छ, त्यही गठबन्धनको सरकार छ। त्यो गठबन्धनको सरकार जहाँ नेपाली काङ्ग्रेस छ, जहाँ नेकपा माओवादी छ होइन, अब यो गठबन्धनको सरकारले अहिले हेटौडेली जनताले पाउने सेवा र सुविधालाई बाहिर पठाउने जुन चाहिँ दुस्साहस गर्न खोजिरहेको छ, दुस्साहस भन्नुपर्छ र यो दुस्साहसको विरुद्धमा हामी जस्तो सुकै कदम पनि चालौँला है। तर यो चाहिँ तपाईँहरू मार्फत मैले जानकारी गराउन खोजेँ के भने यो अहिलेको सरकार, अहिलेको गठबन्धनको सरकारले यदि यो कदम साँच्चै चाल्ने हो भने
हेटौडावासीले उनीहरूलाई छोड्ने छैनन्, यो काम गर्न दिने छैनन्। त्यसका निमित्त नेकपा एमाले पनि तयार हुनेछ। मात्रै होइन, सिङ्गो हेटौडाको जनता त्यसका विरुद्धमा रहनेछन् भन्ने कुरा मैले उहाँलाई त्यो पुर्याउन चाहन्छु। र यो कुनै पनि हालतमा हामी एउटा चाहिँ गाउँपालिकाको केन्द्र सार्दाखेरिको जुन समस्या हामीले देखेका छौँ विगतका दिनहरूमा, भने त्यहाँ त्यत्रो समस्या हुन्छ भने हाम्रो सरकारले 1.5 अरब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ। यहाँ तपाईँ डिटेलमा छैन, 1.5 अरब रुपियाँभन्दा बढी लगानी गरिसकेको छ यो प्रतिष्ठानको काममा। अब त्यो सबैलाई खरानी बनाउने गरी, हाम्रो संरचना नै बिगार्ने गरी, हामीले पाउने सेवा सुविधा नै अन्यत्र सार्ने जुन नियत लिएको छ नि, यो नियतको चाहिँ नि घोर विरोध हत्सर्ना के गर्नुपर्छ मात्र होइन। र हामी एउटा यदि यो चाहिँ फिर्ता गरेन अथवा यो अहिलेसम्म मैले सुनेको छु प्रमाणीकरण भएको छैन, यदि प्रमाणीकरण गर्ने र यसलाई निरन्तर अगाडि बढाउने भयो भने यसको परिणाम चाहिँ मलाई लाग्छ धेरै ठुलो हुन्छ। र यो मकवानपुरका सिङ्गो मकवानपुरी जनताले यो कुरालाई चाहिँ माफ दिने छैन भन्ने कुरा मैले उहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अहिले तपाईँको अब अहिले भएका कुरा मैले छोटो भन्छु, अहिले हेटौडा अस्पताल हुँदाखेरिको र अहिलेको अवस्थामा परिवर्तन भएका कुरा के हुन् त भनेर म तपाईँलाई सारांशमा भन्न चाहन्छु। प्रदेश सरकारले प्रतिष्ठान र अस्पताललाई अलग गर्ने निर्णय गरेसँगै प्रतिष्ठानको शैक्षिक कार्यक्रम भरतपुर लैजाने तयारी भएको एक कर्मचारीले बताए। चिकित्सा शिक्षा आयोग मार्फत प्रतिष्ठानले डाक्टर पढाउँदा आफ्नै 100 बेडको अस्पताल हुनुपर्ने प्रावधान राखेको छ। तर यो अध्यादेश प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रमाणीकरण गरेपछि प्रतिष्ठानको अस्पताल हुँदैन। डाक्टर पढाइमा पनि समस्या हुन्छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले प्रतिष्ठान र अस्पताललाई छुटाएर शैक्षिक कार्यक्रमलाई भरतपुर अस्पतालमा गर्ने निर्णय गरेको हो। प्रतिष्ठान माताहत भएको हेटौडा अस्पताललाई छुटाएर भरतपुर पुर्याउने प्रदेश सरकारको निर्णयको मकवानपुरवासीले विरोध गरेका छन्। सामाजिक सञ्जाल मार्फत पनि यसको निकै विरोध भएको छ। मकवानपुरवासीहरूले स्वास्थ्य उपचारमा वर्षौंदेखि समस्या भोग्दै आए पनि प्रतिष्ठानद्वारा सञ्चालनमा आएपछि सहज भएको थियो। प्रतिष्ठानको आफ्नै अस्पताल समेत नभएपछि चिकित्सा शिक्षा आयोगले अरू शैक्षिक कार्यक्रम पनि नदिने सम्भावना बढेको छ। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वायत्त संस्थाको रूपमा स्थापना गर्नका लागि आफ्नै अस्पतालको व्यवस्था गर्ने उद्देश्य अनुसार अध्यादेश ल्याएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण खनालले बताए। उक्त अध्यादेश जारी भएसँगै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत राखिएको हेटौडा अस्पताल अलग हुनेछ। हेटौडा अस्पतालमा चिकित्सा शिक्षाका अन्य विषयहरू अध्यापन गराउनका लागि पर्याप्त भौतिक संरचना र जनशक्ति नभएकाले प्रतिष्ठानबाट अलग गरिएको उनले बताए। अनि हेटौडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत आउनु अघि विशेषज्ञ डाक्टरको संख्या 10 र हाल प्रतिष्ठान अन्तर्गत आएपछि विशेषज्ञ डाक्टरको संख्या 22 रहेको छ। आइसियु 17 बेड आइसियु सञ्चालन भएको छ। एसडियु कोरोनाको दोस्रो लहरसँगै एसडियु 20 बेड 20 बेड सञ्चालनमा ल्याएको छ। अक्सिजन प्लान्ट 500 बेडको लागि पर्याप्त हुने 2वटा अक्सिजन प्लान्टको साथै 1 लिक्विड अक्सिजन ट्याङ्कको व्यवस्था गरेको छ। डायलिसिस 2078 आषाढ 14 देखि किडनी बिरामीहरूलाई निःशुल्क रूपमा 8वटा मेसिनबाट दिँदै आएको छ। ल्याबको सेवामा धातु विस्तार गरी सेवाको दायरा बढाइएको छ। पहिलो पटक हेटौडा अस्पतालबाट मनोरोग सम्बन्धी चिकित्सकीय सेवा सुरु गरिएको छ। एमओयू छुट्टै किसिमका उपचारका लागि विभिन्न अस्पतालहरूसँग एमओयू गरी निःशुल्क स्वास्थ्य शिविर मार्फत सेवा उपलब्ध गरिएको छ। जस्तै मुटु रोगको लागि शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, क्यान्सर रोगको लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र बर्न अफ रिकन्स्ट्रक्सन उपचारका लागि सुषमा कोइराला मेमोरियल अस्पताल। आर्थिक वर्ष 76-77 मा औसत दैनिक ओपीडी मार्फत 450 जनाले सेवा लिँदैआएकोमा हाल सेवा विस्तार गरी दैनिक ओपीडीको संख्या 650 जना पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरमा विकासको सृष्टि भएको दावी गरेका छन्। महानगरकी मेयर आफ्नी छोरी रेणु दाहालको उनले खुलेर तारिफ गरेका थिए। भरतपुरको आपटारीमा भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र बाँड्दै प्रचण्डले आफू चितवनमा रेणुको बुवाको रूपमा चिनिन थालेको बताएका हुन्। महिलाहरूले चाहेमा धेरै गर्न सक्छन् भन्ने पुष्टि भएको प्रचण्डले उल्लेख गरे। माओवादीबाट सरकारमा रहेका महिला मन्त्रीहरूको पनि उनले प्रशंसा गरेका थिए। प्रचण्डले आगामी स्थानीय तह निर्वाचनमा महिलाहरूलाई धेरै ठाउँमा मेयर र पालिकाका प्रमुख बनाउने विचार रहेको उल्लेख गरे। पहिला निर्वाचनमा यहाँ 74 सालमा आउँदा रेणु यहाँ आउँदा सबैले प्रचण्डको छोरी आयो भन्ने गर्थे। प्रचण्डको छोरी
यद्यपि रेणुको आफ्नै त्याग थियो, आफ्नै तपस्या थियो। रोल्पा रुकुम जस्ता जिल्लादेखि भूमिगत रूपले जनयुद्धकालमा देखि प्रवासका भारतका विभिन्न सहरमा भूमिगत दौडेर काम गरेको उनको आफ्नै अनुभव थियो। तर उनको परिचय 74 को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो। तर मलाई खुसी छ अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले। म यस अर्थमा र फेरि महिलाहरूले चाह्यो भने धेरै गर्न सक्छन् भन्ने देखियो। मैले शशीजीलाई भूमि व्यवस्था मन्त्री बनाउँदा उहाँको इच्छा शक्ति र दृढता देखेर तपाईले सक्नुहुन्छ, तपाईले आँट गर्नुपर्छ भनेको थिएँ, उहाँले गरेर देखाउनु भयो। यस अर्थमा उहाँलाई धन्यवाद दिनु। ऊर्जा मन्त्री अहिले पम्फालाई बनाइयो, उहाँले 20 युनिट मुक्त गरिदिनु भएको छ। लाखौँ चाहिँ ग्राहकहरू लाभान्वित भएका छन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।